Hello to everyone. Hope you all are fine. So welcome to my another new episode. I hope to episode 3 of Motive Vlog, है ना? Right now 8:48 भइसक्यो बिहानको। हाम्रो गेम चाहिँ 9:30 बजेबाट थियो। तर म चाहिँ एकदमै ढिलो भइसक्यो किनभने म भर्खरै उठेको होइन। रियालिटी कुरा झुटो नबोल्नु पर्दाखेरि जस्ट नाउ आई वेक अप। अब फुटसललाई छिटै मैले भनिसकेँ मेरो बिदाको समस्या फुटसलले खायो किनभने हाम्रो गेम इन्टर कलेज टुर्नामेन्टको गेम हो। आज चाहिँ हाम्रो क्वार्टर फाइनल गेम विथ अरुणा कलेजसँग छ हाम्रो। यो आज गेम पनि जस्तो राम्रो हुन्छ होइन, जस्तो हामी राम्रोसँग खेल्न सक्छौँ होला। अब अलिकति यो ढुवा भयो पनि कहाँबाट आउँछ गाडीहरू यार। सो गाइज हेप्पी इन्जोय माई यस्तो भिडियो होइन। अब साउन्ड क्वालिटी अलिकति नराम्रो थियो होइन, मैले त्यही भन्थेँ आज अलिकति बेटर हुन्छ जस्तो लाग्यो मलाई। यहाँ त मैले माइक अलि अर्कै ठाउँमा राख्ने छु होइन। हो अब आजको साउन्ड क्वालिटी चाहिँ मैले एकछिन सुनेको होइन। अब घर गएर एडिटिङ गर्नु सुन्छु साउन्ड क्वालिटीहरू चाहिँ। हो आजको साउन्ड क्वालिटी चाहिँ राम्रो होस् होइन, बब्बाल होस् बब्बाल। किनभने साउन्ड क्वालिटी यस्तो आएर मलाई पनि दुःख लाग्यो, भिडियोमा इम्प्रुभमेन्ट आउँदैछ, साउन्ड क्वालिटीमा कस्तोसँग बिग्रेको त्यो आवाज जस्तो स्याड होइन। चाँडो कस्तो चाँडो खर केही छैन, खैर जाडो हुन्छ। अहिले त्यहाँ गएर सुक्नु पर्छ, तातो हुन्छ। त्यहाँ किन सुक्नु पर्छ भन्दाखेरि चाहिँ होइन, अब गोलीको पऱ्यो हो र। अब ड्याम दुन तल माथि तल गर्दै पुरै तरिका रोक्नुपर्छ अनि सिक्नु पऱ्यो। अलिक यस्तो राम्रोसँग खेल्न नि आउँदैन, तर खैर केही छैन, करिबरी खेलिन्छ। स्टार्ट गर्नु पऱ्यो, ढिलो भयो भने जाडो भएछ। म 8:45 भयो लक्ष्य ढिलो भएछु क्या, त्यो पनि अलिकति तनाव भयो। मैले 7:30 बजी अलार्म लगाएर सुतेको थिएँ होइन। 7:30 बजी उठ्यो एकताल, यसो सोचेँ 9:30 बजी जति जानु ग्राउन्डमा एकछिन सुत्छु अनि फेरि उठेर जान्छु भनेर सोचेको। अनि भाइले उठेको हेर्छु त 8:30 भइसक्यो। अब 1 घन्टा कसरी रेडी हो अनि 8:30 भयो पनि 8:45 उठेर मुख्यो मात्र बाइक टिपेर फटाफट सरबाइज 20,000 वाट्स पायो भने सरबाइज थाहा छैन। मैले अस्ति पनि भनेको त्यो म चाहिँ आज यहाँबाट छिरेर भित्र छिरेर माथि हुँदै फुटसल ग्राउन्ड जान्छु। हिजो चाहिँ म छिटो गएको भने कलेज थ्रु हो यो नयाँ होबाट जान्छु होइन। अन्त त्यो फेरि एउटै हुन्छ कि भिडियो चाहिँ होइन, त्योहरू म एउटै बनाउनु चाहन्न। यो चाहिँ अब यहाँबाट छिटो गएर अब कता गर्नुपर्छ भइसकेपछि थाहा हुन्छ मलाई पनि होइन। अब अलिकति यो बाटोमा अलिकति कन्फ्युजन छ मलाई। वेमा चाहिँ एकदम कन्फ्युजन हुन्छु म चाहिँ होइन, बाटोमा चाहिँ एकदम कन्फ्युजन हुन्छु किन थाहा यो बाटोमा चाहिँ हल्का कन्फ्युजन लाग्छ क्या मलाई। र चिनिरहेको हुन्छ बाटो साटो सबै होइन, तर अलिकति आफूमा चाहिँ यो कन्फिडेन्ट नभएको कि के नभएको हो। सो हामी यहाँनिर अहिले आफ्नो हस्पिटललाई पनि लगायो होइन, अलि अगाडि छ हस्पिटल। बाटो नर्छ कि के हो त बाटो हेरिरहेको के भन्ने त्यो मराज फेरि हात पनि यहाँको मराज एकदम मार्छ हो न, एकदम एक्सिडेन्ट हुन्छ हो यहाँको मराजले मार्छ बचाएर हाल्नुपर्छ। यहाँ त बाटो मराजदेखि गऱ्यो टुटुको अर्कै मराज बचा मराज सिधै ठुलो आउनु हो। मैले भन्दै थिएँ आएर सिधै
के हो लिरिक्स साह्रै हो लिरिक्स मिल्यो भने मलाई गीत गाउनु आउँदैन मैले त्यति गीत गाइदिएको हो म चाहिँ एकदम यो गीत गाउनु गराउनुदेखि मेरो प्राइजहरू पाउनुपर्छ कस्तो म के भन्ने हो कस्तो छ मेरो प्राइजहरू कुरा होइन घर केही छैन बिस्तारै बनाउँछु व्यवहार भन्नु बिस्तारै हिजो हामी विक्रम पाण्डे ओह्रालो बाटो कति होइन हामी आज अर्कै बाटो जान्छौँ होइन विक्रम पाण्डे ओह्रालो नगइकन अर्को अब त्यो के अरे वीरेन्द्र क्याम्पसको जुन त्यो नयाँ ग्राउन्ड छ नि इन्टर कलेज हुने ग्राउन्ड त्यो इन्टर कलेज हुने ग्राउन्डको उतापट्टिको रोडबाट जान्छ उतापट्टिको रोडबाट गयो भने चाहिँ विक्रम पाण्डेको ओह्रालो हुन्छ त्यो हामी उतापट्टि रोडबाट जान्छौँ साइड अर्कै भाव कति फाल्टो रहेछ यार भन्दै पऱ्यो त खराब बस्नु बाटोमा यस्तो फाल्टो फाल्टो हुनुभयो भने क्या नेपाल सरकार तनाव हुन्छ पऱ्यो हामी जस्तो युवाहरूलाई साना महाराज ठुलो महाराज साना महाराज दाजुभाइ प्रेस लाइनमा आएर ज्याम मलाई किन होइन खराब मानव छ हाम्रो टर्निन्छ होइन यहाँबाट सानो टर्निङ लिएर यहाँबाट सिधो हाल्छु अनि अलिकति मोर्छु सिधो कहाँ कहाँ मलाई पनि आएन फाटो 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 हाम्रो अलिकति ओह्रालो हो यो चाहिँ विक्रम पाण्डे ओह्रालो होइन यो चाहिँ के ओह्रालो भन्छ मस्ती नै 2-3 दिन आयो त्यो मलाई अहिले यतिकै आएको हो भोगो ठाउँ ओह्रालो भन्ने कुरा त्यही हो अनि म विक्रम पाण्डेको ओह्रालो लागि त्यो बाटो लानु खोजेको खैर त्यही भएर हो बुझ्नुभयो भन्दा नि अझ भन्ने नि तर हजुरहरू लास्ट बवाल हो क्या हेरिदिनु कि मेरो भिडियो होइन सबलाई हेरिदिनु पऱ्यो अब सबजना बवाल बवालहरू हेरिदिनु पऱ्यो सब्सक्राइब भनिदिनु पऱ्यो होइन अनि बवाल हुन्छ नि सबले सब्सक्राइब लाइक कमेन्ट होइन बवाल हान्नु पऱ्यो क्या भिडियो पुरै अनि नयाँ नयाँ भिडियोमा पनि मजा लाग्छ मजा छ भन्दै मजा आउँछ नयाँ भिडियो हाल्न पनि होइन इफ यु वान्ट सपोर्ट मी देन I can't do anything. किनभने म त भिडियो हाल्छु तर मसँग केही नलेजै हुन्न हजुरहरूको सपोर्ट नभइकन म एकदम फ्रस्ट्रेटमा हुन्छु फ्रस्ट्रेटमा अनि भिडियो अब के भनौँ के भयो सुन्न अब रेडियो टर्निङ लिने बित्तिकै चलाउँछ होइन त्यो सेलेक्सन बगान हुन्छ रमाइलो गर्छ एकदम पार्किङ बगान छ होला नेबरहुड टर्निङ छ चिकन बेसी बाटोमा आएको कति भइसक्यो त्यो के खोर्सानी बेला आइन्थ्यो चाहिँ गर्दा हो बाटो पनि अन्त कहाँ गर्दा आइन्थ्यो र सिधै सिधै फुट्छ बाइक यहीँ राख्नु पऱ्यो फुट्छ आइपुग्यो सबैजना यहीँ छ जान्छ अब ब्याकै छैन रहेछ आज जस्तो पहिलो गेम कि दोस्रो गेम होला डिसिजन गरेर सेम बवाल छ अब हाम्रो केटाहरू कहाँ छ दुवै खेलाडीको लागि आज यो गेम जित्नै पर्ने कलेजको डिओ होइन नयाँ कपालमा है अब अर्को ह्यान्डसम आइटेम ड्युटी ह्यान्डसम हाम्रो डिआईलाई र सुहेल हाम्रो मछली बजार रेडी हुँदैछ मछली बजार रेडी हाम्रो अनमोल किरणलाई के विकास
केटाहरू हेप्छौँ अन्त गेम खेलेर जाएर हाम्रो अब मेन खेला ल त यो सुरुमा आएको भिडियो सुजेल होइन परोटा खेला उसको हाइट होइन उसको ह्यान्डसम्म राति नै रहेछ हाम्रो अर्को ह्यान्डसम्म मनोल क्याप्टेन परोटा खानुपर्छ नि क्याप्टेन सो 15 बजे भर्खर निक्लियो हामी खाजा खाएर आज पनि सन्डे बिरामी भइदिन्छ हाम्रो नयाँ सन्डे मर्नु पऱ्यो आज गेमहरू एकदम दुःख लाग्यो त्यही भएर बिस्तारै बिस्तारै बोल्नु मन लागिरहेको छ होइन हाम्रो नयाँ अनलाइन बुलेटमा हाम्रो सो लागिरहेको ल म केटाहरूलाई पनि डरेको हुन्छ सो म पनि जस्तो हुँ अब एकदमै मेरो पनि हल्का लस भइरहेको छ होइन लुसो लुसो पत्रिरहेको छु थकै लाग्यो घामबाट आज खाना पनि खाएको थिएन टाइममा खाएको थिएन भर्खर खाएको छ टाइममा खाइएन तर फिलिङ अलिकति हुने अब त्यही हो अब हातमा सिधै ह्यान्डसम बल्ल जान्छ होला चाहिँ ह्यान्डसम गर्नु पर्ने भयो भन्नाले अब हल्का कपाल कलर भनेको थियो गाउँमा बिजी हुने भने त कपाल कलर हाल्नु भनेर यसो निक्लेको ह्यान्डसम कलरको सो नभएर त 24 कोटी जाँदा फेरि भनेको ठाउँ सिधै गयो भने मेरो घर हाडी छ यो चाहिँ जेब्रा क्रसिङ सो गाइड चिप्सिङ फलो गर्नु कोही मान्छे खाने ठाउँ छोडिदिनु होला कृपया धेरै मलाई ह्यान्डसम पार्लर यो चाहिँ कस्ट भयो दिस इज ह्यान्डसम पार्लर यो हो बहुत ह्यान्डसम हुने ठाउँ सो ह्यान्डसम पार्लर कहाँको सो ह्यान्डसम पार्लरमा दाइ भेट्यो होइन हाम्रो कलर हानिदिए कलर हान्दै भएको भए त रमाइलो हुन्थ्यो बबाल कलर हानिदिन्थ्यो त्यो बबाल कलर हान्दै नि हुन्न रहेछ अहिले त्यही भएर हान्दै आज कति ब्याड लक भएको आज एकदम ब्याड लक रहेछ मेरो दिदीलाई किनभने गेम हाल्यो ह्यान्डसम पार्लरमा झन् आज ह्यान्डसम बन्नु भनेर आएको कोही पनि हुनुहुन्न सो अब यसलाई के भन्यो पैसा खर्च नगर भनेको बिजनेस पनि होइन केही छैन खैर अब अर्को ताल खेल्दा सबै खेल्दाखेरि अर्को ताल जित्यो सेकेन्ड टाइम होइन मान्छे सेकेन्ड टाइम हुन्छ सरी चाउमिन खाएको कस्तो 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 भइसक्यो हो हामी आगे पनि चौकाइसक्यो होइन अब आजको मेरो एक्टिभिटी चाहिँ छ to see you soon guys. Support me, subscribe my channel, as well as like, comment, and don't forget to share my each and every video. I want to say to you all that subscribe my channel, likes, share and comment. यो नबिर्सिनु केटा हो होइन यो बिर्सिनु भन्छ नि मैले बबाले ल्याइदिन्छु क्या हो So guys,